हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। र यो भिडियोमा हामी क्लास 11 फिजिक्स न्युमेरिकलबाट वर्क पावर एन्ड इनर्जी सुरु गर्दैछौँ। र के भन्दै त ल, वर्क पावर एन्ड इनर्जी, ठिक छ। र यसको लागि फर्स्टमा त हामी के गर्छौँ भने पहिलाको जस्तै कि सुरुको लेक्चरमा यो टपिक पढ्दाखेरि, यो टपिकको न्युमेरिकल पोर्सन गर्दाखेरि हामीले थ्योरीमा कुन कुन कुरालाई ध्यान दिनुपर्छ, फर्मुला कस्ता कस्ता आउन सक्छन्, हामी त्यसको कुरा गर्छौँ। र फर्स्टमा त्यही भएर हामी क्विक रिभिजन अफ थ्योरी गर्दैछौँ। यहाँ डेरिभेसन भन्दा पनि म तिमीलाई छोटो छोटो कन्सेप्ट र फर्मुलाहरू लेखाउँछु, ध्यान देऊ। ट्रिकहरू पनि भन्छु र एकदमै ध्यान देऊ, ठिक छ। र यसपछि अब के आउँछ भने त्यसको न्युमेरिकलहरूको पास्ट एन्ड इक्वेसन आउँछ र सेकेन्ड भिडियोदेखि है। ल अब केही टाइम एकछिन फोकस गर, इट विल बी बेनिफिसियल। ल हेर्दै फर्स्टमा आएर कि वर्क पावर एन्ड इनर्जीको फर्स्टमा हामी कुरा गर्छौँ वर्क डनको। हेर, वर्क डन दुईटा टाइपको हुन्छ, कन्स्ट्यान्ट फोर्स र भेरिएबल फोर्स है। अनि यसपछि सेकेन्डमा हामी इनर्जीको कुरा गरौँला, काइनेटिक पोटेन्सियल। त्यसमा ग्राभिटेसनलको कुरा गर्छु म, हाम्रो जुन नर्मलवाला छ र अर्को जुन जेनरल फर्म हुन्छ त्यो पनि कुरा गर्छु है। र इलास्टिक स्प्रिङ थाहा छ हामीलाई मजाले हो। र वर्क इनर्जी थ्योरम एकदमै महत्त्वपूर्ण हेर। र त्यसपछि पावर कोलिजन थाहा छ हामीलाई मजाले, र कोलिजन बढी नै महत्त्वपूर्ण छ र एकदमै नै महत्त्वपूर्ण छ। इलास्टिक, पर्फेक्टली इनइलास्टिक, जुन इलास्टिक छ यो पर्फेक्टली इलास्टिक नै भन्न खोजे हो। र इनइलास्टिक कोलिजन पनि हामी पर्फेक्ट भएर गर्छौँ। र कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्ने छ हेर, जुन यो रेस्टिट्युसनको कोएफिसिएन्ट छ हामी यसको पनि कुरा गर्छौँ र है, यसको सिग्निफिकेन्सहरू हेर्छौँ। ल अब केही टाइम थोरै कोल्याबोरेट गरौँ है। ल अब स्टार्ट गरेर फर्स्टमा हेर्दिउँ वर्क डन। हेर ल, फर्स्ट हेडिङ हेर वर्क डन। ल फर्स्टमा हामी काम गरौँ वर्क डनको लागि। हेर अब वर्क डन भने के हो त मैले भन्नु नपर्ला हेर है, एकदम सजिलो छ कि फोर्सले डिस्प्लेसमेन्ट गर्न सक्छ भने अब त्यो वर्क डन हुन्छ हेर, ठिक छ है। र यो स्केलर प्रोडक्ट हो हेर, थाहा छ? ल हामीलाई थाहा छ यो। फर्स्टमा हामीहरू कन्स्ट्यान्ट फोर्सले वर्क डन गरिरहेछ भने हामी यस्तो इक्जाम्पल हेर, फर इक्जाम्पल यो बडी छ, ठिक छ। ल यो सेन्टर अफ मास बनाएँ मैले है। अब यो कुनै होरिजोन्टल सपोर्टमा यसरी हामीले यसलाई राखेको छौँ हेर, ठिक छ। अब तिमीले यसमा रोप टाई गरेर अब यो जुन हाम्रो होरिजोन्टल डिरेक्सन छ यो प्यारलल टु ग्राउन्ड हुन्छ अथवा प्यारलल टु तिम्रो होरिजोन्टल भइहाल्यो, यो बुझिहाल्छौ र ठिक छ। यो प्यारलल हुन्छ योसँग, बुझिहाल्छौ र ठिक छ है। ल अब यसरी तिमीले फोर्स लगायो एफ म्याग्निट्युडमा, ठिक छ। अब यो थीटा छ भने अब यसको यो कम्पोनेन्ट के हुन्छ त, यो कम्पोनेन्ट जुन छ यो के हुन्छ भने एफ कस थीटा हेर, ठिक छ है। एफ कस थीटा स्मल लेखिदिउँला, एफ कस थीटा आएर किन भयो त, यो उ वाला कम्पोनेन्ट हो र यो त तिम्रो होरिजोन्टल कम्पोनेन्ट हो। अब डिस्टेन्स जुन ट्राभल गर्छ यसले अथवा जुन डिस्प्लेसमेन्ट ट्राभल गर्छ भन्न सक्छौ, यसलाई हामी के भन्छौँ त, यस भन। फर इक्जाम्पल यो बडी एकछिन पछि यहाँ पुग्यो, यो फोर्सले तानेको कारणले यहाँ तिम्रो के छ, अब अहिले सेन्टर अफ मास छ र अब डिस्प्लेसमेन्ट ट्राभल के हुन्छ त, यो दुईटाको यसरी हामी यसलाई भन्छौँ हामी डिस्प्लेसमेन्ट ट्राभल हेर। अब डिस्प्लेसमेन्ट ट्राभल गर्यो, अब ध्यान दियो फोर्स के थियो त, एफ थियो, जब यसको होरिजोन्टल कम्पोनेन्ट के थियो भने एफ कस थीटा थियो, ठिक छ। अब वर्क डन यस्तो हुन्छ र वर्क डन भने के हुन्छ भने एफ भेक्टर डट प्रोडक्ट के भन्छ एफ डट एस, अथवा फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हेर। और तिमीले डब्लु गर्छौ भने के हुन्छ, यो भने के हुन्छ एफ एस कस थीटा आएर बुझिहाल्छौ। और यसलाई के पनि बुझिन्छ भने वर्क डन भने के हुन्छ भने अब एफ कस थीटा आएर यसको प्रोडक्ट हेर, अर्थात् यो र यसको प्रोडक्ट भनेकै के हो भने वर्क डन हो र यसरी बुझ्ने हेर कि के बुझ्यौ त, हाम्रो डिस्प्लेसमेन्ट र डिस्प्लेसमेन्टकै डिरेक्सनको कम्पोनेन्ट हेर, कसको भने फोर्सको हेर, ठिक छ है। प्रोडक्ट अफ कम्पोनेन्ट अफ फोर्स प्यारलल टु होरिजोन्टल एफ कस थीटा र डिस्प्लेसमेन्ट भनेकै के हो त ल, वर्क डन हो हेर, ठिक छ है। डट प्रोडक्टको मिनिङ नै यो हुन्छ, ठिक छ। अब यदि तिमीले फोर्स नै यसरी लगायो भने त थीटा 0 हुन्छ र एफएस मात्रै हुन्छ, ठिक छ। अब तिमीले फोर्स यसरी लगायो भने थीटा 90 हुन्छ, वर्क डन के हुन्छ भने त 0 हुन्छ। ध्यान देऊ, परपेन्डिकुलर फोर्सले काम गरिरहेछ भने वर्क डन 0 मानिन्छ र हामीले ध्यान दिने, परपेन्डिकुलर फोर्सले वर्क डन गरिरहेछ भने काम 0 हुन्छ, ठिक छ। यो हामी सर्कुलर मोसनमा पढ्छौँ यसपछिको टपिकमा। अब तिमीले भन्लाउ कसरी 0 भयो, तिमी आफै सोच। यसरी फोर्स लाग्यो भने यो कहाँ मुभ गर्छ र, गर्दैन हेर, ठिक छ। हामी सर्कुलर मोसनमा डिटेलमा बुझ्छौँ है यो, ल बुझिहाल्छौ। अब तिमीले यसबाट एउटा मात्रै कुरा डिटेलमा बुझ्दै हो र
कि एफएस cos थीटा कति बेला लाइन्छ भने अथवा एफएस कति बेला गरिन्छ भने फोर्स कन्स्ट्यान्ट भएमा यहाँ सपोज 10 न्यूटन थियो भने यहाँ पुग्दा नि फोर्स 10 न्यूटन नै लागिरहेको हुनुपर्छ फोर्स घट्नी बढी गर्नु हुन्न घटी बढी हुनुहुन्न र एकदम हुनुहुन्न कहिल्यै हुनुहुन्न र यदि भइदियो भने हामी भेरिएबल फोर्समा गइहाल्छौं यो फोर्स जे छ उता पनि त्यही हुनुपर्छ फोर्स तलमाथि हुन पाउँदैन र यो केसमा भन्न खोजे है ल अब कन्स्ट्यान्ट फोर्स भइहाल्यो अब हामी कुरा गरौँ भेरिएबल फोर्स हेर अब भेरिएबल फोर्समा यही नै डायग्राम हो तर के हुन्छ भने एफ चेन्ज हुन्छ ठीक छ एफ चेन्ज हुन्छ अब यो हो नि चाहिँ हामी के गर्छौं भने कि फोर्सको म्याग्निट्युड कसरी भ्यारी गर्यो अब तिम्रो क्वाड्रेटिकली भ्यारी गर्यो कि स्क्वायरमा भ्यारी गर्यो कि लिनियरली भ्यारी यो तिम्रो भ्यारी कसरी गर्यो हामीले थाहा पाउनु पर्छ र त्यहाँ इक्वेसन दिआउन सक्छ नर्मल्ली ठीक छ है उले नर्मल्ली इक्वेसन दिन्छ र ध्यान देऊ हामी अब यसमा काम गरौँ भेरिएबल फोर्सले वर्क डन गर्यो भने फर्स्टमा त तिमीलाई के हुन्छ भने यसको इक्वेसन थाहा हुनु पर्छ है अब यसपछि हामी यसमा के गर्छौं भने अब यो तिम्रो y र x एक्सिस बनाऊ अब हामी ग्राफ प्लट गर्छौं र के भन्छ त ग्राफ प्लट गर्छौं र ठीक छ अब फोर्स भ्यारी गर्छ र ठीक छ अब डिस्प्लेसमेन्ट त भ्यारी गर्नु परि नै हाल्यो डिस्प्लेसमेन्ट बढ्दै गयो भने त के वर्क डन हो त नि है ल अब यसलाई हामी मान्छौं फोर्स र भर्टिकल एक्सिस र होरिजन्टल एक्सिसमा हाम्रो हुन्छ डिस्प्लेसमेन्ट x अथवा तिमीले s लेखे पनि हुन्छ म s नै लेख्दिउ ल अहिले पनि यही लेखाएको थियो है अब यसपछि हाम्रो यो देखि यो पार्टसम्म कुनै बडीलाई तिमीले मुभ गर्यौ के गर्यौ न मुभ गर्यौ अघि वालाको के हुन्थ्यो भन्दा f थियो यो s थियो अब के हुन्थ्यो यसरी मुभ हुन्थ्यो र किन भने डिस्प्लेसमेन्ट बढिरहेछ फोर्स इज कन्स्ट्यान्ट फोर्स बढेन y एक्सिस वाला काम चेन्ज भइरा छैन र ठीक छ है तर यहाँ बढ्यो र फोर्स बढिरहेछ अथवा एकछिनपछि घट्न सक्छ र फोर्स भ्यारी गर्यो भने कर्व आउँछ अथवा स्ट्रेट लाइन तिमीले यसरी आउँछ छड्कै आउँछ प्यारलल आउँदैन ठीक छ है बुझिहाल्छौ अब हामी काम गरिहालौँ र अब के काम गरौँ भने अब यस्तो गरिन्छ र फर एक्जाम्पल हाम्रो सुरुमा हाम्रो ए पोइन्टमा थियो रे बडी त्यसपछि मुभ गरेर कहाँ गयो भने बी पोइन्टमा गयो रे अब तिमीलाई निकाल्नु पर्यो वर्क डन हेर ठीक छ अब यस्तो गरिएर कि यसबाट तिमीले तल डट डट गर्छौ यो पनि तल डट डट तान्छौ र ठीक छ है हो यसो गर्छौ र फर्स्टमा त ठीक छ अब वर्क डन कसले दिन्छ भने सुन राम्रो ध्यान देऊ वर्क डन केले दिन्छ भने कि यो एरिया अन्डर कर्वले दिन्छ र केले दिन्छ भन्दै एरिया अन्डर कर्वले दिन्छ र बुझ्छौ है यो तिम्रो s1 हो र एउटा डिस्प्लेसमेन्टमा थियो यो तिम्रो s2 हो र अर्को डिस्प्लेसमेन्टमा आइपुग्यो ठीक छ है अनि हाम्रो के हुन्छ भने अब वर्क डन बाइ भेरिएबल फोर्स हो सो हामी ठीक छ है यसलाई यसरी गरिन्छ र कि टोटल वर्क डन भने के हुन्छ भने एरिया अफ यो र as1 s2b as1 s2b ठीक छ र तिमीले बेसिक म्याथमा पढ्यौ होला क्याल्कुलसमा कि इन्टिग्रेसनले के गर्छ भने एरिया अन्डर कर्व दिन्छ र ज्योमेट्रिकल मिनिङ हो पढेकै छ ठीक छ ल अर हेर्दियौ अब त्यसमै वर्क डन भने के हुन्छ भने त्यसमै इन्टिग्रेसन गर्ने हो कहाँदेखि कहाँ छ भने s1 देखि s2 सम्म डेफिनिट इन्टिग्रल हो यो त्यसपछि हाम्रो फोर्स के छ f छ र फोर्स हामीले f लाको हो र हाम्रो डिस्प्लेसमेन्टको रेट अफ चेन्ज हामीले ds हेर ठीक छ है ds हेर चेन्ज इन डिस्प्लेसमेन्ट हेर यसरी हामीले f ds को इन्टिग्रेसनले s1 s2 सम्म के दिन्छ भने वर्क डन दिन्छ हेर ठीक छ दिस गिव्स एरिया अन्डर कर्व अथवा वर्क डन हेर यति मात्रै बुझ्दै हुन्छ कन्स्ट्यान्ट फोर्स भए f डट s fs cos थीटा भेरिएबल फोर्स भए f र ds को प्रोडक्ट त्यो पनि इन्टिग्रेसन हेर बुझ्छौ है यसरी गर्छौ र हामी ठीक छ ल यो बुझिहाल्छौ सिम्पली कन्सेप्ट मात्रै बुझ ठीक छ अब यसको हिसाब नै त मैले 11 मा त्यस्तो आको देखाएको छैन इन्ट्रान्समा एकदम महत्त्वपूर्ण छ इन्टिग्रेसन गर्नु नै भन्न आउँछ र त्यहाँ है ल भेरी इजी र यो कन्सेप्ट मात्रै बुझ्नु छ तिमीले ल वर्क डन बुझिहाल्छौ अब वर्क डनको मलाई असाइनमेन्ट भने के हुन्छ जुल हुन्छ र किनभने एनर्जीकै युनिट हुन्छ ठीक छ बुझिहाल्छौ र सीजीएस युनिट के हुन्छ भने अर्ग हुन्छ र अथवा अर्ज भन्छौ कि अर्ग भन्छौ त्यही हुन्छ होला ठीक छ है ल बुझिहाल्छ अनि क्यालोरी पनि हुन्छ हिटको चाहिँ क्यालोरी हुन्छ है ल अब 2 मा आएर एनर्जीको कुरा गरौँ ल एनर्जी अब एनर्जी भने के हो त मैले भन्नु नपर्ला सारै सामान्य टपिक हो र क्यापेसिटी टु डु वर्क फिजिकल एनर्जी सारै सिम्पल छोड्दै अहिले यो त्यति इम्पोर्टेन्ट छैन डिफिनेसन त बुझ्छौ र तिमीले अब काइनेटिक एनर्जीको कुरा गरौँ ध्यान देऊ काइनेटिक एनर्जी हेर ल केही लेखौँ म काइनेटिक एनर्जी भने के भन्दै त ल एनर्जी पोजेस्ड बाइ अ बडी ड्यु टु इट्स मोसनको कारणले जति एनर्जी छ त्यसले तिमी काइनेटिक एनर्जी भन्छौ र ठीक छ र अब यसबाट आऊ केही भने के हुन्छ त ल हाफ mv² तिमीले प्रुभ गर्न सक्छौ नि है ध्यान देऊ है यो प्रुभ गर्न सिक कसरी हाफ नै हो किन 3/2 होइन किन हाफ नै आयो यो प्रुभ गरौँ इक्वेसन अफ मोसन लगाएर यो प्रुभ भइहाल्छ हैन ठीक छ र यसमा अब यो त तिमीले के नयाँ लेखौ र भन्नु मलाई मैले नयाँ त केही लेखाएन अब थोरै म चेन्ज गर्छु र ध्यान देऊ और काइनेटिक एनर्जी त काइनेटिक एनर्जी नै हो
अब यसलाई हाफलाई हाफ छ, म यसलाई यमले मल्टिप्लाई गर्छु है। अब के हुन्छ भने यम स्क्वायर भी स्क्वायर हेर, अब तल यम यो गर्न पाइन्छ र तलमाथिको यम काट यही आउँछ, ठिक छ, बुझिहाल्छ। और केही त केही नै छ, हाफ त हाफ छ, यम भी भने के हुन्छ भने मोमेन्टम, मास इन्टु भेलोसिटी भने के हुन्छ भने मोमेन्टम बाई स्क्वायर छँदैछ, तल यम छँदैछ। यसबाट तिम्रो के आउँछ मतलब काइनेटिक एनर्जी भने के आयो भने p स्क्वायर बाई 2m। यो बबाल इम्पोर्टेन्ट फर्मुला हो र यो साह्रै नै महत्त्वपूर्ण छ र अति नै इम्पोर्टेन्ट छ यो। यसबाट यति न्यूमेरिकल आएको छ कि बोर्डमा उपाय छैन यसको, कि यो फर्मुला आउँदैन भने उपाय छैन हिसाब गर्न। ध्यान देऊ, राम्ररी बुझौँ कन्सेप्ट कि काइनेटिक एनर्जी भने के हुन्छ भने मोमेन्टम स्क्वायर बाई ट्वाइस अफ मास, ठिक छ। अब ध्यान देऊ, अब यसमा यसरी बुझिन्छ र इफ तिम्रो p इज इक्वल टु कन्स्ट्यान्ट, यदि मोमेन्टम कन्स्ट्यान्ट छ भने काइनेटिक एनर्जी भने के हुन्छ त्यसो भए 1/m हेर, अर्थात् काइनेटिक एनर्जी के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। यसले भन्न के खोज्यो भने यदि मोमेन्टम सेम छ भने हल्का बडीको धेरै काइनेटिक एनर्जी हुन्छ, ठिक छ, र हेभी बडीको कम काइनेटिक एनर्जी हुन्छ। एकदम ध्यान दिऊ है, यो कोलिजनमा साह्रै चाहिन्छ र, किनभने कोलिजनमा तिम्रो मोमेन्टम कन्जर्भ हुन्छ र मोमेन्टम सेम रहन्छ र, ध्यान दिने है। अनि त्यसपछि अब यो बुझिहाल्छौ र, साह्रै सिम्पल छ। यदि मास सेम भयो के हुन्छ भने काइनेटिक एनर्जी प्रोपोर्सनल टु मोमेन्टम स्क्वायर। ध्यान दिऊ, इफ m इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ के भने त काइनेटिक एनर्जी प्रोपोर्सनल के हुन्छ भने p स्क्वायर हुन्छ, ठिक छ है। यो त ठिकै हो, यो चाहिँ हामी अति नै युज गर्छौँ र ध्यान देऊ, यो यसमा अलि इम्पोर्टेन्ट छ है, यो अलिकति ध्यान देऊ, बुझिहाल्छौ ल। आई लाइक इट हेर, बुझिहाल्छौ, सिम्पल छ। अब हामी कुरा गरौँ पोटेन्शियल एनर्जी। ल पोटेन्शियल एनर्जी भने के हो भने पोजिसनको कारणले आएको, ठिक छ। रेस्टमा भन्दा पनि अब रेस्ट र मोसन त रिलेटिभ टर्म हो र पोजिसनको कारणले आएको एनर्जीलाई तिमी भन्छौ पोटेन्शियल एनर्जी। ल लेखिदिहालौँ, ल बीमा हेर PE भने के हो भने पोटेन्शियल एनर्जी। अब मैले लेख्नु पर्यो ग्राभिटेसनल, यस्तो हुन्छ रे। फर्स्टमा कुरा गरौँ ग्राभिटेसनल पोटेन्शियल एनर्जी, यो के हुन्छ मतलब mgh हुन्छ, ठिक छ। यो स्पेशल केस हो, स्पेशल केस हो यो। कति बेला भने इफ h लेस देन r हेर, यदि रेडियस अफ प्लानेट अथवा रेडियस अफ अर्थ भन्दा हाइट धेरै नै सानो छ भने अनि मात्र यो युज गर्न पाइन्छ, सधैँ होइन। ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ, अति ध्यान दिने। mgh कति बेला लगाउन पाइन्छ अरे जब यो जुन हाइट छ त्यो अर्थको रेडियस भन्दा साह्रै सानो भएमा मात्रै, नेग्लिजिबल भएमा मात्रै। फर इक्जाम्पल मेरो घरको टपमा अथवा सपोज ल 10 मिटर 20 मिटर माथि ल तिमीलाई पोटेन्शियल एनर्जी चाहियो भने के हुन्छ अब mgh, मास मेरो सपोज g 9.8 अथवा 10 हाल, हाइट त तिम्रो थाहा छैन हामीलाई है, तर तिम्रो फर इक्जाम्पल अर्थको रेडियस कति छ 6400 किलोमिटर। अब अर्थको सर्फेसबाट 1000 किलोमिटर माथि तिमीलाई पोटेन्शियल एनर्जी निकाल्नु पर्यो भने mgh सिधा रङ हो र, किनभने g पनि त चेन्ज हुन्छ, g चेन्ज भयो नि त, अफ कोर्स हुन्छ। ध्यान देऊ, त्यही भएर यसको जेनरल केस यस्तो हुन्छ रे, जेनरल केस ध्यान दिने यो। जनरल केस यस्तो हुन्छ रे कि पोटेन्शियल एनर्जी ग्राभिटेसनल पोटेन्शियल एनर्जी भने यस्तो हुन्छ रे mgh त ठीक नै छ, यो राइट हो, यता के हुन्छ r/r+h पनि हुन्छ। ध्यान देऊ, अब यो कसरी यो बन्छ भने, अब ध्यान देऊ त ल कसरी बन्छ हेर्देऊ त ल। यदि r भन्दा h साह्रै सानो छ भने यो भनेको झन्डै r हुन्छ र। सोच त ल, यो तिम्रो 6400 किलोमिटर छ र यो तिम्रो 10 मिटर लियो भने यो कहाँ हो हेर, h लाई तिम्रो r+h भनेको r जस्तो हुन्छ र, किन h धेरै सानो छ। यस्तो क्या, यो भने कस्तो भने मेरो वेट हो बिना दारीको, यो भने के हो मेरो वेट हो दारी सहित, त्यस्तो फरक पर्ला र। यही कुरा हो र कि दारी फाल्नु दारी राख्नु के मिनिङ छ र, किनभने यो लाइट छ बडी भन्दा धेरै हल्का छ र। त्यस्तै हो कि r र r+h मा त्यति फरक हुन्न, किनभने h धेरै सानो हो भने त r+h पनि r जस्तो त भयो र। नेग्लेक्ट गर्देऊ, r र r काट mgh आउँछ ठ्याक्कै। तर जब हाइट ठुलो छ भने यु कान्ट इग्नोर, यु कान्ट इग्नोर हेर, ठीक छ। अब के हुन्छ यो लाउनु पर्छ फेरि, ध्यान दिने यसमा, ध्यान दिने है कि mgh भनेको स्पेशल केस फर पोटेन्शियल एनर्जी मात्रै हो र युनिभर्सल केस होइन। ध्यान देऊ ल। अब तिमी आऊ इलास्टिक अथवा स्प्रिङ वाला पोटेन्शियल एनर्जी हेर। अब यो त हामी तिम्रो SHM मा पनि हेर्छौं, इलास्टिसिटी तिर पनि हेर्न मिल्छ हेर, सजिलो छ। हामी SHM मा हेर्छौं है, ल कसरी गरे भनेर अलि जस्ट हेर्दियौ मात्रै। अब हामी गरौँ स्प्रिङ गएर, स्प्रिङमा त तिमीलाई थाहा छ हेर साह्रै महत्त्वपूर्ण हो यो कि जुन यो रिस्टोरिङ फोर्स छ यो भने के हुन्छ भने प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ। थाहा छ है, थाहा छ हामीलाई यो
अब नेगेटिभ अफ डिस्प्लेसमेन्ट लेखे पनि हुन्छ हैन। ल अब एफ भने के हुन्छ त्यो माइनस kx हेर, तिमीलाई मजाले थाहा छ यो के भने के हो भने स्प्रिङ कन्स्ट्यान्ट हो र माइनस किन हो न यो अट्र्याक्टिभ नेचरको फोर्स हुन्छ, हाम्रो सब थाहा छ यो, हाम्रो थाहा छ है स्प्रिङ वाला। अब त्यसपछि यसको वर्क डन अथवा तिम्रो इनर्जी स्टोर जति काम गर्यो त्यही नै पोटेन्शियल इनर्जी स्टोर हुन्छ र यसको फर्मुला के छ भने हाफ kx स्क्वायर हेर, के भन्छ त ल हाफ kx स्क्वायर हेर, बुझ्छौ के हो रे हाफ kx स्क्वायर, हाफ भनेको नम्बर हो, के भनेको स्प्रिङ कन्स्ट्यान्ट हो, बुझ्छौ र x भनेको कति इलंगेसन भइरहेछ, हाफ kx स्क्वायर इज द पोटेन्शियल इनर्जी स्टोर्ड इन स्प्रिङ हेर, बुझ्छौ है। ध्यान देऊ यो यसलाई इन्टिग्रेसन गर्दा फेरि आउने हो, तिमीले डेरिभेसन गरेको होला थ्योरीमा, वी आर जस्ट लुकिङ फर न्यूमेरिकल। ल गुड, अब हामी तेस्रो काममा आउँछौँ र वर्क इनर्जी थ्योरमले के भन्छ, यसबाट लङ क्वेसन पनि भन्छ र यो फलोइङ बडीमा वर्क इनर्जी थ्योरम कन्जर्भ भएको देखाऊ भन्छ र फलो भएको देखाऊ भन्छ र यो सिक्नु है तिमीहरूले। ल फर्स्टमा हामी हेर्दियौँ थर्डमा हेर वर्क इनर्जी थ्योरम, वर्क इनर्जी थ्योरम यसले के भन्छ भने ध्यान देऊ फेरि पनि इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड भन्लाउ, त्यो ल अफ कन्जर्भेसन अफ इनर्जी हो र त्यो यो के हो वर्क इनर्जी थ्योरम हो र, ठीक छ। ध्यान देऊ वर्क इनर्जी थ्योरम भने के हो मतलब वर्क इनर्जी थ्योरम भने के हो भने वर्क डनले नै बडीको काइनेटिक एनर्जी चेन्ज हुन्छ। यदि कुनै बडीमा वर्क डन भयो भने त्यो मुभ हुनै पर्छ, मोसन हुनै हुँदैन, त्यो यस्तो भन्छ र कि वर्क डन इज इक्वल टु के भन्छ भन्दा चेन्ज इन काइनेटिक एनर्जी अफ अ सिस्टम अथवा अफ अ बडी हेर, यसले यही भन्छ अरे, ठीक छ है। कि काइनेटिक एनर्जी बडीको चेन्ज हुनु भनेको के हो त वर्क डन हो र, के भन्दैौ वर्क डन हो र, अथवा यसरी भन्ने र कि वर्क डन यदि कुनै बडीमा मोसनमा छ भने, कुनै बडी मोसनमा छ र तिमीलाई भेलोसिटी दियो र कि सुरुमा तिम्रो 2 मिटर पर सेकेन्ड थियो पछि 8 बन्यो, अब भने वर्क डन निकाल, अब तिमी के गर्छौ न फाइनल के माइनस इनिशियल के हेर, यो के हुन्छ चेन्ज इन काइनेटिक एनर्जी हुन्छ र बुझिहाल्छौ। यो भने के हुन्छ एक्जाम्पल हेरेर WD लेखौँला, यो भने डेल्टा KE हो र चेन्ज इन काइनेटिक एनर्जी, यसलाई के भन्छ मतलब KE2 माइनस KE1 हेर, अथवा यसरी लेखे पनि भयो कि KE फाइनल माइनस KE इनिशियल हेर, ठीक छ। WD भने त्यसमा के आउँछ मतलब हाफ MV फाइनल स्क्वायर माइनस V इनिशियल स्क्वायर हेर, ठीक छ है। अथवा तिमीले के लेखे पनि हुन्थ्यो भने V स्क्वायर माइनस U स्क्वायर लेखे पनि हुन्छ, ठीक छ है। यसले यस्तो भन्न खोजेको सुन, एउटा तिम्रो होरिजन्टल डिस्टेन्स छ सपोज यहाँ तिम्रो बडी छ, यो मोसनमै छ सुरुबाटै, यसको भेलोसिटी V छ र इनिशियल, ठीक छ, र केही डिस्टेन्स पछि अलि पर पुग्यो यो र यसको भेलोसिटी यस्तो भयो V फाइनल भयो र यहाँ आइपुग्यो। अब यहाँबाट यहाँ जाँदाखेरि कति वर्क डन भयो भन्छ यसरी निकाल्ने अरे कि फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी, ठीक छ। अब यदि तिम्रो भेलोसिटी घट्दै गए के हुन्छ भने यो त फेरि नेगेटिभ आउँछ र अर्थात् वर्क डन तिम्रो नेगेटिभ मतलब के हो त्यसमा अब यो त हिन्डरिङ भइरहेछ र फ्रिक्सनको काम भइरहेछ, ठीक छ है। यस्तो पनि बुझिन्छ नि फेरि है, ल भेरी इम्पोर्टेन्ट। ल अब काम गरौँ हामी पावरमा हेर, वर्क इनर्जी थ्योरम बुझ्यो यति हो कि वर्क डन इज इक्वल टु के हुन्छ मतलब चेन्ज इन काइनेटिक एनर्जी, पोजिटिभ भए काइनेटिक एनर्जी इन्क्रिज, नेगेटिभ भए डिक्रिज, सिम्पल र केही पनि छैन। अब हामी आउँ पावरमा आउ गऱ्यो, पावरको कुरा आएर पावर साह्रै नै महत्त्वपूर्ण छ, यो सकेसम्म म तिमीलाई पहिला पनि सिकाइसकेको छु, पुरानो भिडियो हेर्नु कसको भने इन्क्लाइन प्लेन हेर्नु हेर, ल अफ मोसनमा तिमी नीलम भन्ने हाम्रो च्याप्टर थियो है न्युटन्स ल अफ मोसन, तिमी त्यहाँ हेर्नु इन्क्लाइन प्लेन हेर, किनभने इन्क्लाइन प्लेनमा भेहिकलको पावर एकदमै नै रिपिटेड क्वेसन हो, इन्क्लाइन प्लेनमा भेहिकलको पावर साह्रै नै महत्त्वपूर्ण क्वेसन हो, ध्यान देऊ त्यसमा है, ध्यान देऊ त्यसमा एकदम ध्यान देऊ। ल फोरमा आऊ पावर हेर, ठीक छ है। ल भेरी इम्पोर्टेन्ट हेरिदिहाल, फर्स्टमा त पावर भने के हुन्छ मतलब रेट अफ डुइङ वर्क हेर, रेट अफ डुइङ वर्क अर्थात् वर्क डन बाई टाइम हेर, वर्क डन बाई टाइम बुझिहाल्छौ, अथवा यो पनि हुन्छ त्यसपछि P त P हो, त्यसपछि वर्क डन भने के हुन्छ भने हाम्रो के हुन्छ मतलब भन्देऊ फोर्स र डिस्प्लेसमेन्टको के हो भने डट प्रोडक्ट वर्क डन
अब अर आऊ p भने p नै छ s by t भने के हुन्छ त v हुन्छ अर्थात s by t त भेलोसिटी हो र किन डिस्प्लेसमेन्ट बाइ टाइम भेलोसिटी आउँछ र यसबाट तिमीले के बुझ्यौ न कि पावर भने के हुन्छ डट प्रोडक्ट अफ फोर्स एन्ड भेलोसिटी भेक्टर अथवा यसलाई तिमीले लेख्छौ p v cos थीटा यो कहाँ आयो त यो डट प्रोडक्ट हो जसरी w भनेको f डट s भेक्टर हो त्यसैगरी p भनेको f डट v भेक्टर हो हेर ठीक छ है डट प्रोडक्ट को एक्जाम्पल हुन्छ पावर हेर बुझ्छ है पावर इज स्केलर क्वान्टिटी युनिट के भन्छ भने वाट हुन्छ 1 वाट भने के हो भने थाहा छ हामीलाई यो कि 1 जुल वर्क डन भइराछ 1 सेकेन्डमा थाहा छ हेर त्यसपछि अर्को हेर 1 हर्स पावर भने के हुन्छ भने लगभग 750 वाट अलि डिटेलमा जान्छौ भने 746 वाट हो र यो जुन पनि हाले हुन्छ गिवन क्वेशनमा छ भने 750 नै हाल्नु क्वेशनमा दिया छ भने छैन भने आफ्नो हिसाबले यो हाले हुन्छ अब 1 किलोवाट भने के हुन्छ न 1 10 को पावर 3 हुन्छ मेगावाट भने 10 को पावर 6 हुन्छ थाहा छ तिमीलाई सब यो भनिराख्नु पर्दैन हेर बुझ्छौ ल अब पावरमा म तिमीलाई यहाँ इन्क्लाइन प्लेनको फेरि लगाइदिन्छु है ध्यान दिऊ इन्क्लाइन प्लेनको हेरिहाल ल माथि जाने वाला दिन्छ के नर्मलले ल ध्यान दिऊ यस्तो भन्छ रेले सपोज एउटा इन्क्लाइन प्लेन छ ठीक छ ल म यो क्वेशन न्यूमेरिकलमा गराइहाल्छु लास्ट टाइम रिपिटेड छ र 90 डिग्री हो यो तिम्रो सपोज थीटा छ ठीक छ र हामी माथि गइरा छौं एक्सेलरेसन a ले ठीक छ अनि भेलोसिटी v ले ठीक छ अब नर्मलले कहिलेकाहीँ फेरि एक्सेलरेसन 0 दिन सक्छ यो हुन्छ युनिफर्म भेलोसिटी 0 दिएन भने नन 0 दियो भने के हुन्छ अब चेन्जिङ भेलोसिटी ठीक छ है ल दुईटा केस हुन्छ मैले गराइसकेको छु यो अब यो मास सेन्टर अफ मास बनाउ mg हेर यो जहिले पनि तल जान्छ भर्टिकली डाउन भनेकै थिए र मैले कि mg अलवेज भर्टिकली डाउन यसको लागि तिमीले के गर्नु हो त इन्क्लाइन प्लेनमा टपिक गर्नु ल अफ मोसन को अर्को प्लेलिस्टमा है अब तिमी के गर्छौ भने mg लाई रिजल्भ गर्छौ भनेकै थिए अब यसपछि यसरी रिजल्भ गरिन्छ रे यो एउटा कम्पोनेन्ट यो अर्को कम्पोनेन्ट र हामीले के पनि भनेको थियौ मतलब यो प्यारालेलोग्राम बन्नु पर्छ के बन्नु पर्छ रे पाम भन्नु पर्छ ठीक छ है अब यसपछि यो थीटा हुन्छ ज्योमेट्रिकली के हुन्छ भने यो पनि थीटा नै हुन्छ यो पनि कुरा भइसकेको थियो अब यो थीटा पट्टि के हुन्छ भने cos हुन्छ mg cos थीटा म ट्रिक सिकाएको थिए र के भनेको थियो भने cos भनेको थीटा पट्टि बस cos यो के हुन्छ भने अब mg sin थीटा हेर्दै के भने mg sin थीटा अब माथि मुभ गरिरहेछ भने हामीले एक्स्ट्रा फोर्स यता दिनु पर्ला हेर यसलाई तिमी भन्छौ एप्लाइड फोर्स के भन्छौ भने एप्लाइड फोर्स नत्र यो कसरी माथि गयो है अब यसलाई तल तान्न खोज्ने फोर्स के छन् भने mg sin थीटा यसलाई तल तान्न खोजिरहेछ एरो हेर र माथि मुभ गर्छ भने फ्रिक्सनको डाइरेक्सन के हुन्छ भने जहिले पनि अपोजिट हुन्छ र यसले देखाइदिनु लाग्यो म अपोजिट हुन्छ र फ्रिक्सनलाई सानो f लेखौला ठीक छ यसरी बुझ कि जुन डाइरेक्सनमा स्लाइड हुन्छ फ्रिक्सन उल्टा तल आए फ्रिक्सन माथि लाग्छ माथि गए फ्रिक्सन तल लाग्छ भेरी सिम्पल अब यसमा के हुन्छ मतलब हामी जहिले पनि के लाउँथ्यौ भने न्युटनको ल लाउँथ्यौ हैन थाहा छ है अब अर्को कुरा भन्न बिर्सेछ यहाँ कि जुन यो सरफेस छ यो सरफेसमा यो बक्स अडिरहेछ अथवा भेहिकल अडिरहेछ भने यसले रियाक्सन दिनुपर्छ न्युटनको थर्ड लगाएर र ट्रिक पनि सिकाएको थियो कि सरफेस जस्तो छ यस्तो भए रियाक्सन कस्तो हुन्छ भने टक्क परपेन्डिकुलर हुन्छ यस्तो भए कस्तो रियाक्सन हुन्छ भने परपेन्डिकुलर हुन्छ यस्तो भए रियाक्सन कस्तो हुन्छ भने परपेन्डिकुलर हुन्छ अर्थात के मतलब रियाक्सन इज अलवेज परपेन्डिकुलर टु द सरफेस हेर के भने परपेन्डिकुलर टु द सरफेस भनेपछि रियाक्सन कस्तो होला अब यसरी माथि आउला अरे ठीक छ है अब यो r र mg cos थीटा के हुनुपर्छ ब्यालेन्स हुनुपर्छ यो दुईटा इक्वल हुनुपर्छ है ल नत्र फेरि कसरी यो यहाँ अडिन्छ है ल बुझिहाल्छौ अब हामी कुरा गर्छौं यसको इक्वेसन हेर जस्तै न्युटन सेकेन्ड लले के भन्छ भने समेसन f भने के हुन्छ भन्देउ ma हुन्छ र अब समेसन f भने के हुन्छ ठुलो माइनस सानो गर्ने र ठुलो यसमा के छ भने एप्लाइड फोर्स किन माथि गइराछ एप्लाइड फोर्स ठीक छ माइनस उल्टापट्टि के छ मतलब mg sin थीटा र f छ र म यहाँ यो किन फास्ट गरिरहेको छु भने मैले पहिल्यै न्युटन ल अफ मोसन गराइसकेको छु तिमीले त्यो भिडियो हेर्छौ भनेर है ल इक्वल टु ma र अब यसबाट तिम्रो के आउँछ मतलब तिमीलाई थीटा दिएकै हुन्छ फ्रिक्सन पनि कोएफिसिएन्टहरु दिएकै हुन्छ त्यसपछि ma पनि एक्सेलरेसन दिएकै हुन्छ र तिमीले निकाल्ने यदि एक्सेलरेसन दिएन भने 0 भने के गर्ने यहाँ 0 हाल्ने र सकिहाल्छौ अब और के आउँछ मतलब अब एप्लाइड फोर्स fa आउँछ यो भने के हुन्छ ma प्लस उदाहरण के हुन्छ यो mg sin थीटा ठीक छ अब f भने के हुन्छ हामीलाई थाहा छ यो f भने के हुन्छ न यो भने हाम्रो म्यु r हुन्छ र म्यु r हुन्छ हामीलाई थाहा छ यो अब यो गर्दा के आउँछ भन्दै त ल f एप्लाइड यो के आउने भयो ma प्लस
mg sin थीटा थाहा छ तिमीलाई यो अनि प्लस अझ के हुन्छ भने म्यु भने त म्यु छ r भने के छ भने mg cos थीटा र ठीक छ है अब mm कमन तान्न जम्मैमा काट भनेपछि एप्लाइड फोर्स भने ए जम्मैमा काटेर हुन कमन चाहिँ आउँछ काट्न त काटिन्न रे हो अब एप्लाइड फोर्स भने के हुन्छ भने m हो भित्र हेर a प्लस g sin थीटा प्लस के हुन्छ भने म्यु अनि के भने g cos थीटा बुझ्छ है यो s बिग्रियो मेरो पएपछि cos थीटा बुझ्यो यहाँसम्म ल भेरी इजी हेर भेरी इजी ल हो यसरी हाम्रो के आउँछ भने त एप्लाइड फोर्स आउँछ तिमीले भट्टाभट क्याल्कुलेटरमा थिचेर आन्सर निकाल्छौ यो ठीक छ है भ्यालु पुटिङ एब्सोल्युटिङ अब तिम्रो के आयो भने fa आयो यदि एक्सप्रेसन 0 आयो के हुन्थ्यो यहाँ a मा 0 हाल्नु अरु सब सेम हो हेर अब के आउँछ भने तिमीलाई सोध्छ क्वेशनले पावर निकाल्देऊ इन्जिनले कति पावर दिनु पर्ला यदि 30 डिग्री इन्क्लिनेसन छ भने फ्रिक्सन 0.03 छ भने अथवा 0.3 छ भने अब तिम्रो कति इन्जिनले पावर दिनु पर्छ ताकि भेलोसिटी तिम्रो 10 मिटर पर सेकेन्ड मेन्टेन होस् यस्ता क्वेशन पास्ट क्वेशन हुने र अब पावर भने के हुन्छ भने p भने के हुन्छ भने के हुन्छ फोर्स इन्टु भेलोसिटी हो र फोर्स इन्टु भेलोसिटी ठीक छ फोर्स इन्टु भेलोसिटी फोर्स यो डाइरेक्सनमा भेलोसिटी पनि यही डाइरेक्सनमा थीटा सिटा लेख्नु पर्दैन fb मात्रै f भने हाम्रो के हो एप्लाइड फोर्स हेर कुन फोर्स भने एप्लाइड फोर्स तिमीले भर्खर यहाँ निकाल्यौ त्यही हाल्ने हेर भन्छ यही एप्लाइड फोर्स हाल्ने अनि भेलोसिटीले मल्टिप्लाई गर्ने आयो पावर क्या हो भने पावर आयो बस 4 मार्क्स आयो बुझ्छ है हो यही कन्सेप्ट लाउने हो पावर गर्दा फेरि इन्क्लाइन्ड प्लेनमा ठीक छ ल बुझ्छौ हेर भेरी गुड अब हामी काम गरौँ हेर कोलिजनको लागि आजको लागि मोस्ट इम्पोर्टेन्ट टपिक हो र यो के भन्छ त ल कोलिजन सबभन्दा महत्त्वपूर्ण है ध्यान दिने अति नै महत्त्वपूर्ण है र कोलिजन र यो पावर वाला कुराहरू सारै नै रिपिटेडली आको छ ल अब हामी काम गर्नु कसको लागि हैन कोलिजनको लागि अब कोलिजनलाई काम गर्दियौ लड्दियौ कोलिजन भने के हुन्छ भने स्ट्राइक हुनु कोलाइड हुनु हेर ठीक छ के हुनु भने कोलाइड हुनु स्ट्राइक हुनु कोलिजन भने त्यो हो यसरी है ल अब कोलिजन हेर्दियौ 5 मा लेख कोलिजन हेर कोलिजन भने के हो कोलाइड हुनु स्ट्राइक हुनु अनि मोमेन्टम एक्सचेन्ज गर्नु हेर आफ्नो मोसन सटासाट गर्नु अथवा रेस्टमा पनि आउन सक्छ हेर डिपेन्ड गर्छ है ल अब कोलिजनको बारेमा हेर इलास्टिक कोलिजन छ र पर्फेक्टली इलास्टिक कोलिजन पनि छन् ठीक छ ल अब ध्यान दिएर फर्स्टमा इलास्टिक कोलिजन हेर है त ल फर्स्टमा इलास्टिक कोलिजन ध्यान दिने कोलिजन जस्तो सुकै होस् एउटा कुरा कहिल्यै पनि चेन्ज हुन्न जहिले पनि कन्जर्भ हुन्छ र के भने मोमेन्टम अलवेज कन्जर्भ अलवेज के भन्छ कन्जर्भ कोलिजन जस्तो सुकै होस् मोमेन्टम जहिले पनि कन्जर्भ हुन्छ मोमेन्टमको कन्जर्भेसन ल अथवा ल अफ कन्जर्भेसन अफ मोमेन्टम जहिले पनि फलो हुन्छ चाहे कोलिजन जस्तो सुकै होस् इलास्टिक नन इलास्टिक इनइलास्टिक जेसै होस् र मतलब छैन जस्तो सुकै कोलिजन होस् मोमेन्टम जहिले पनि कन्जर्भ हुन्छ अब भन्नु त्यसमा किन फरक नाम छ काइनेटिक एनर्जी हेर काइनेटिक एनर्जीमा डिपेन्ड गर्छ कि कस्तो छ कोलिजनको टाइप हेर भनेपछि यसमा त्यसमा के हुन्छ भन्दा मोमेन्टम कन्जर्भ हुन्छ ल मोमेन्टम कन्जर्भेसन यो हुन्छ र अनि त्यसपछि अर्को काइनेटिक एनर्जी कन्जर्भेसन यो पनि हुन्छ र ठीक छ यो दुटै हुन्छ र अब पर्फेक्टली इनइलास्टिकमा के हुन्छ भने मोमेन्टम कन्जर्भेसन भइ नै हाल्छ काइनेटिक एनर्जी कन्जर्भेसन हुँदैन र सिधै हुन्न र ठीक छ है इनइलास्टिक छ भने के हुन्छ भने केही कन्जर्भ हुन्न यो कन्जर्भ हुन्न र अब पर्फेक्टली इनइलास्टिकमा चाहिँ के हुन्छ भने दुईटा अब्जेक्ट छोइयो भने एकअर्कासँग कम्बाइन भएर एउटै अब्जेक्ट चाहिँ हिँड्छ र अब फर एक्जाम्पल यो दुईटा मार्कर आयो यसो ठोक्यो र अनि फिर्ता गयो यो के हुन सक्छ इलास्टिक पनि हुन सक्छ नन इलास्टिक पनि हुन सक्छ र इनइलास्टिक पनि हुन सक्छ है कुरा एउटै हो अब कुरा मतलब नन इलास्टिक र इनइलास्टिक सेम हो भन्नु खोज्या ध्यान देऊ अब इलास्टिक कति बेला हुन्छ भने यसको काइनेटिक एनर्जी दुईटाको ठोकिनु भन्दा अगाडि र बाउन्स ब्याक भएपछि सेम छ भने त्यो हुन्छ इलास्टिक कोलिजन त्यो अझ पर्फेक्ट इलास्टिक पनि त्यही हो ठीक छ अब तिम्रो यसको 10 जुल 20 जुल छ र तर कोलाइड पछि टोटल अब तिम्रो 25 भयो 5 जुल गायब भयो अब के हुन्छ यो इनइलास्टिक कोलिजन हेर ठीक छ अब पर्फेक्टली इनइलास्टिक भने यस्तो रे कि दुईटा आइराछ कोलाइड हो अब सँगै हिँड्ने कम्बाइन गरेर एउटै अब्जेक्ट जस्तो के कि एउटामा अर्को घुस्यो अथवा दुईटा कम्बाइन गरेर अब एउटै बडी बनेर कमन भेलोसिटीले हिँड्न थाल्यो भने अब तिमी त्यसलाई भन्छौ पर्फेक्टली इनइलास्टिक कोलिजन हेर बुझ है भेरी इम्पोर्टेन्ट न्यूमेरिकल धेरै आछ है फेरि है ल कुरा गरिहालौँ अब
ल दिइहालौँ हेर फटाफट यो कन्जर्भ हुन्छ है। ल अब हाम्रो कुरा आउँछ कि यसको फर्मुलाहरू कस्ता छन् ध्यान दिएर हेर्दियौ। फर इक्जाम्पल यो मास छ ठिक छ, ठुलो खालको मास छ, यसलाई म मानौँ अहिले m1 मानौँ लाएर ठिक छ। यो डिरेक्सनमा यसको भेलोसिटी छ u1 छ र बुझिन्छ है। ल अब यसपछि ध्यान दियो पहिले यता आउँछ है, म यहाँ मेटौँ यसलाई पहिला इलास्टिक है यो ध्यान दियो, किनभने अर्दैन हेर मेरो फेरि यसको डायग्राम धेरै छन् ध्यान दियो। इलास्टिक कोलिजन है। ल मोमेन्टम प्लस केई, ल यो इलास्टिक है। ल यस्तो हो र फर्स्टमा एउटा ठुलो बडी छ यहाँ सपोज र अर्को बडी यहाँ छ है ठिक छ। र यसको भेलोसिटी कता भनौँ खोइ अब यसरी गइरहेछ u1 ले, ल यसो गइरहेछ u2 हेर ठिक छ है। ल यसरी दुईटा भेलोसिटी लियो मुभ गरिरहेछ हेर, यसको मासलाई m1 मानि मैले, यसको मासलाई मैले मानि m2 हेर ठिक छ। अब यसपछि केही टाइमपछि यो कोलाइड भयो र यो 1D मा है, मतलब के भन्छ कोलाइड भयो यसमा। ल यो के भयो दुईटा कोलाइड भयो ठिक छ। अनि यसपछि फेरि छुट्टेर हिँड्न थालेर त्यो अघिको बडी यही हो अर्को बडी यही हो ठिक छ। स्ट्रेट लाइन भइरहेछ है, यो भइरहेको छ तिम्रो स्ट्रेट लाइन आएर। अनि मिलाएर बुझ है, पोखरी बाङ्गटीको भन्छ। ल रुक यसलाई मेटो लाग्यो ल सपोज गोलो छ है यो, ल सपोज गोलो छ, ल सपोज गरिदेऊ ल ल सपोज गर है। ल अब यसपछि निक्लिने बेलामा अथवा तिम्रो छुटिने बेलामा यो v1 ले दौडिरहेछ, अब यो v2 ले दौडिरहेछ सेम हुन्न है। यो u1 v1 u2 v2 सेम हुन्छ भन्ने छैन र कन्डिसन वाइज फरक पर्छ। मास त जहिले पनि सेमै हुन्छ, मास त कन्जर्भ हुनु परिहाल्यो यसमा है। ल यस्तो स्थिति छ। अब यदि यो इलास्टिक कोलिजन हो अथवा पर्फेक्टली इलास्टिक कोलिजन हो भने ध्यान देऊ के कन्जर्भ हुन्छ अरे मोमेन्टम कन्जर्भ हुन्छ। अर्थात् ध्यान देऊ के कन्जर्भ हुन्छ p1 = p2 हेर मोमेन्टम कन्जर्भ हुन्छ। p1 भनेको यहाँको टोटल, p2 भनेको यहाँको टोटल हेर ठिक छ है। अथवा यसले यस्तो ल्याउनु भने pi = pf इनिशियल र फाइनल सेम हुनु पर्यो ठिक छ। ल pi = के हुन्छ ल pf हेर। अब इनिशियल मोमेन्टम के छ भने यसको मोमेन्टम के हुन्छ अब m1 u1, यसको के हुन्छ भने m2 u2 ठिक छ है। ल उता जाऊ अब यसको मोमेन्टम के छ भने m1 v1 प्लस उसको के छ भने m2 v2 बुझ्यो है। यो के हुनु पर्यो अब सेम हेर। यसबाट हामी क्वेशन निकाल्न सक्छौं ठिक छ है। अझ के पनि कन्जर्भ हुन्छ अब काइनेटिक एनर्जी पनि हेर, अर्थात् के ई इनिशियल बराबर के हुन्छ भने काइनेटिक एनर्जी फाइनल यो पनि त हुन्छ हेर। यसको एनर्जी के छ टोटल के ई इनिशियल ठोकिनु भन्दा अगाडि कोलाइड पछि के भयो भने कोलिजन पछि के भयो भने के ई तिम्रो के भयो भने फाइनल भयो र ठिक छ। यो पनि त सेम हुनु पर्छ। अब इनिशियल काइनेटिक एनर्जी के छ मतलब हाफ mv2 हाफ mu गर्नुपर्छ है, यहाँ हाफ mu2 यु लेखा है। अब उसको के छ भने हाफ m2 यसको u2 स्क्वायर ठिक छ है। दुईटाको एनर्जी टोटल। अब फाइनल कति हुनेवाला छ मतलब यसको के हुन्छ भने हाफ मास भेलोसिटी कति छ मतलब v1 यो स्क्वायर, अर्को हेर्दै गएर हाफ उसको मास अनि के छ भने v2 को स्क्वायर प्लस हैन इन्टु ल बुझ्छ है। ल हो यो पनि सेम हुनु पर्छ र। यहाँ ध्यान दिऊ मैले यो यता v लेखा हो यो v यो बटारेको v ल बाटे दु v हैन त। ल बाटेको वाला v यो चाहिँ u हेर। अब u पनि कस्तो कस्तो भएको मेरो ल u हेर बुझ्छ है। यो पनि हुनु पर्छ र। अब यसबाट भ्यालु तिमीले यतातिर सब्स्टिट्युट गर्यो भने हामीले यसको तगडा फर्मुला अब्टेन गर्छौं र। ध्यान देऊ हामीले यसको के अब्टेन गर्छौं रे फर्मुला अब्टेन गर्छौं र। अब कि यो इक्वेसनलाई कन्जर्भेसन अफ मोमेन्टम र कन्जर्भेसन अफ काइनेटिक एनर्जी सल्भ गर्यो भने यसबाट तिम्रो v1 र v2 को भ्यालु आउँछ कि हामीलाई u1 दिया हुन्छ m1 दिया हुन्छ u2 दिया हुन्छ m2 दिया हुन्छ। अब निक्लिने बेला छुटिने बेलामा कसरी छुटेला नि भन्छ ठिक छ है। अब p के रे के पनि कन्जर्भ काइनेटिक एनर्जी पनि कन्जर्भ p पनि कन्जर्भ मोमेन्टम पनि कन्जर्भ। अब यो दुईटा तिमीले सल्भ गर्यो भने यसको भ्यालु यो आउँछ र। म डाइरेक्ट लेख्छु किनभने थ्योरेटिकल्लीमा हामी त्यति जान मिल्दैन हेर। थ्योरेटिकल्ली जाँदा फेरि डिराइभ गर्न टाइम लाग्छ। म जस्ट न्युमेरिकललाई मात्रै फोकस गरिरहेको छु। त्यो यो कुरा म डिराइभ तिम्रो थ्योरीमा गरिदिन्छु है। अब फर्मुला हेर है, म ट्रिक सहित भनिदिन्छु यस्तो हुन्छ रे कि v1 यस्तो आउँछ ध्यान दिएर है। अब ध्यान देऊ u1 किन v1 भएपछि u पनि 1 अनि डिफरेन्स m1 - m2 u1 भएपछि m1 फर्स्टमा प्लस ट्वाइस अब मोमेन्टम अर्को गएर m2 u2 अर्को मतलब सेकेन्डको m2 u2 मोमेन्टम है। ध्यान देऊ बिर्सेला फेरि m लेखा मैले 4 हो ल अपनमा आएर अब सम हेर। अब के हुन्छ सम हेर यसरी कन्ट गर्ने हेर। यहाँ 1 भए रातो गर्छु म पर यहाँ 1 भए यहाँ पनि 1
यो चाहिँ छ यो त्यही तर v भयो u अनि 1 फर्स्टमा डिफरेन्स मासको डिफरेन्स भनेपछि आफै जस्तो प्लस अनि मल्टिप्लाई मासको डिफरेन्स प्लस ट्वाइस अफ साथीको मोमेन्टम बाई सम हेर यस्तै अब अर्को ट्राई गरौँ हो अब v2 के होला फर्स्टमा त v भने फाइनल हो यसको इनिशियल के हुन्छ भने u2 डिफरेन्स के हुन्छ भने m2 minus m1 किन भन्दैछु डिफरेन्स के गर्ने जे नम्बर त्यही नम्बर फर्स्टमा 1 by 1 फर्स्टमा 2 by 2 फर्स्टमा प्लस साथीको मोमेन्टमको ट्वाइस 2 m1 u1 किन यो v2 भनेको त m2 वाला हो सेकेन्ड मास हो साथी यसको के हुन्छ फर्स्ट मास हेर पार्टनरको मोमेन्टम यहाँ m2 भएको थियो ठीक छ बाई सम त त्यही हुन्छ m1 plus m2 हेर प्लस मा त यताउति गर्दा के हुन्न यो हाम्रो मास्टर फर्मुला हो खतरा फर्मुला हो यो क्वेशन बोर्डमा आइसकेको छ र यो फर्मुला याद नगरिकन गयो भने यो निकाल्न धेरै गाह्रो पर्छ र किनभने त्यो इक्वेसन त क्वाड्रेटिक आउँछ नि त्यो फेरि क्वाड्रेटिक निकालेर सल्भ गर्नुपर्छ नि फेरि त्यसरी गर्न थाल्यो भने त ठीक छ है धेरै लेन्दी डेरिभेसन हुन्छ र यसको त्यो तिमीले यो याद गर्छ हौ भनेपछि है गर्ने के रे आफै डिफरेन्स प्लस ट्वाइस साथीको मोमेन्टम बाई सम आफै डिफरेन्स प्लस ट्वाइस साथीको मोमेन्टम बाई सम बुझ्छ है भेरी गुड आई लाइक इट ल अब हाम्रो के पनि सक्यो भने इलास्टिक कोलिजन भनेको यही हो के पनि कन्जर्भ पी पनि कन्जर्भ मोमेन्टम पनि कन्जर्भ त्यसपछि फर्मुला यो हो रे यो फर्मुला के भने सेपरेट हुने भेलोसिटीहरु दिएको हो है त ल अब हामी काम गरौँ पर्फेक्टली इलास्टिक कोलिजन कस्तो हुन्छ अब सिधिसक्यो धैर्य राख इट्स अबाउट टु बी कम्प्लिटेड अब त रेस्टिट्युसन त केही पनि छैन बेबी छ र बेबी एकदम त्यो त यसो हेर्दा हेर्दै सकिन्छ ल अब हामी कुरा गरौँ अर्को पार्ट हेर पर्फेक्टली इलास्टिक कोलिजन पर्फेक्टली अक्षर किन बिलाएर हान इलास्टिक कोलिजन ल यसमा के हुन्छ रे मोमेन्टम कन्जर्भ हुन्छ र काइनेटिक एनर्जी कन्जर्भ हुँदैन ठीक छ है र मैले त्यहाँ किन पर्फेक्टली लेखेको छु भने नर्मल इलास्टिक कोलिजन हामीलाई डिल गर्न गाह्रो हुन्छ रे यो लेभलमा अहिले हामी जस्ट पर्फेक्टली वाला कुरा गर्छौँ यसमा यस्तो हुन्छ र यो बडी छ m1 मास u1 भेलोसिटी अर्को बडी छ m2 मास u2 भेलोसिटी ठीक छ अब पर्फेक्ट इलास्टिक कोलिजन भनेको के हो भने यो दुईटा अब कोलाइड भयो भने यो के हुन्छ त m1 plus m2 रे अब यो सिधै फ्युज हुन्छ र यो फ्युज भएर दुईटाको एउटै भेलोसिटी हुन्छ कमन अब त v v1 v2 भन्ने कोही छैन र यो दुईटा मिसेर एउटा हुन्छ के अब दौडिन थाल्छ र अब यो रेस्टमा नि हुन सक्छ मोसनमा नि हुन सक्छ यो दुईटामा दुईटै मोसनमा हुन सक्छ एउटा रेस्टमा हुन पनि सक्छ र अब दुईटै रेस्टमा भयो भने के होला भन्दा गएर कोलिजनै हुन्न नि दुईटै रेस्टमा भने त कसरी कोलिजन हुन्छ है बुझिहाल्छौ अब कुरो बुझ्छौ भएर अब यसपछि हाम्रो यसमा घाँस है यो ध्यान देऊ ल अब यसमा त काइनेटिक एनर्जी कन्जर्भ नै हुँदैन यार थाहा छ हामीलाई यो अब हामी मोमेन्टम पट्टि छौँ हेर अब के हुन्छ भने इनिशियल मोमेन्टम फाइनल हेर बुझ्छ है अब कुराहरु मोमेन्टम इनिशियल के हुन्छ भने m1 u1 plus m2 u2 हेर बुझ्छ है फाइनल मोमेन्टम के हुन्छ अब टोटल मास अनि यसको v हेर ठीक छ है ल बुझिहाल्छ अब भ्यालु पुटिङ आन्सर रुटिङ सिधा सिधा यो सब दिए आउँछ तिमीलाई यसले डिभाइड गरेर v आइहाल्यो अब देयरफोर v के हुन्छ अब तिम्रो यही त हो नि m1 u1 plus m2 u2 बाइ के हुन्छ भने m1 plus m2 हेर ठीक छ र कहिलेकाहीँ के पनि भन्छ यो m2 रेस्टमा छ है पनि भन्न सक्छ र अब लेख्दिउला इफ m2 इज एट रेस्ट हुन्छ के भने त ल u2 0 हुन्छ र अब फर्मुला के हुन्छ अब v इक्वल टु u2 0 भएपछि के हो यो गायब भने जम्मै भएपछि के आयो त्यसमा यो m1 u1 बाइ m1 plus m2 हेर सिम्पल केही पनि छैन यार बुझ्छ है यति 0 भन्दा u2 नि 0 भएपछि ल यो पनि कन्डिसन तिम्रो छ हेर ठीक छ है र अर्को म तिमीलाई कुरा गरिहाल्छु र यो इलास्टिक कोलिजनमा अघिबाट जुन मैले फर्मुला निकालेको थिएँ त्यसमा अरु पनि कन्डिसन थियो र जस्तै तिम्रो मास सेम भए कस्तो हुन्छ ठीक छ त्यसपछि कुनै म्यासिभ बडी चाहिँ तिम्रो मोसनमा छ अर्को रेस्ट भए कस्तो होला अब म्यासिभ बडी रेस्टमा छ अर्को मोसनमा भए कोलाइड भए कस्तो होला ठीक छ अब कुनै एउटा बडी रेस्टमा छ अब कस्तो होला यस्तो धेरै कन्डिसन छ भनेर तर मैले अहिले यसलाई डिल गरिन ठीक छ है म यो न्यूमेरिकलमा डाइरेक्ट गरौँला किनभने भिडियो धेरै लेन्दी हुने भयो म त्यहाँको कन्डिसन छोडे है यसको कन्डिसनहरु 3-4 छन् र तिमीले बुक हेरेर पढ्नु बुझेन भने म छुट्टै तिम्रो कोलिजनको सेपरेट भिडियो बनाउँछु है ल अहिले म जस्ट बेसिक मात्रै हेर्दै न्यूमेरिकलको लागि मात्रै हेरिरहेको छु है म ल हुन त त्यो पनि न्यूमेरिकलको लागि नै हो र तर त्यो पनि डिल गर्यो भने अर्को 15 मिनेट लाग्छ र चाहिँ
किनभने त्यसमा धेरै कन्सेप्टहरु छ है। ल हामीले अहिले एनईबी को लागि हेर्दाखेरि यिनीहरुले लगभग होला जस्तो छ है। ल अब कोएफिसिएन्ट अफ रेस्टिट्युसन छ सिम्पल कोएफिसिएन्ट अफ रेस्टिट्युसन हेर रेस्टिट्युसन यसलाई तिमी ई भन्छौ हेर। अब ई भने यसको रेशियो हो र यो त रेशियो फर्स्टमा त रेशियो यसको हो र सुन कि रिलेटिभ वेलोसिटी अफ सेपरेसन कि डिभोर्स पछि कुन भेलोसिटीमा गए कोलिजन पछि क्या मतलब सेपरेट हुने भेलोसिटी क्या मतलब फर्स्टमा के छ भन्दा दुई जना यसरी सँगै आइराछन् र ठोक्यो कोलाइड भएर सपोज यो कस्तो बनाइ मैले फेरि यो ल मिलाएर बुझ। अब यसपछि फेरि तिम्रो फेरि भागेर फेरि सेपरेसन भएर अब यो यसलाई भन्छौ तिमी एप्रोच यसलाई भन्छौ तिमी कोलिजन कन्ट्याक्ट यसलाई भन्छौ तिमी सेपरेसन यसलाई भन्छौ तिमी सेपरेसन बुझ्यौ है बुझ्यौ नि सेपरेसन भन्छौ ठीक छ नि। अब यसले के भन्छ भने जुन यसको तिम्रो u1 र u2 मा आएको थियो यिनीहरु ठीक छ र गएको के थियो त ल v1 र v2 मा आएर ठीक छ नि। अब यसले के भन्छ भने सेपरेट हुने रिलेटिभ भेलोसिटी बाइ यो यसले है मैले अनि त्यसपछि एप्रोच हुने हो रिलेटिभ भेलोसिटी अफ एप्रोच यसको रेशियो हो कि सेपरेट हुँदा कुन रिलेटिभ भेलोसिटीले गइरहेछ र एप्रोच हुँदा फेरि कुन रिलेटिभ भेलोसिटीले एप्रोच भइरहेको थियो। अब रिलेटिभ भेलोसिटी त तिम्रो के दिन्छ भने डिफरेन्सले दिन्छ मैले भेक्टरमा पढाएकै छु डिफरेन्स कस्तो हुन्छ v2 - v1 हेर तर तल के हुन्छ भने u1 - u2 हेर किन उल्टो पाल्टो भएको ल ट्राई गर्नु त ल एन्सरमा भनिदिहाल्थ्यो र हैन यहाँ नेगेटिभ इग्नोर गर्न खोजे बुझाइहाल्छु म तर तिमीले यति बुझाउ कि मलाई कमेन्टमा ट्राई गर कि तलमाथि साइन किन फरक छ मतलब यहाँ 2 - 1 छ यहाँ 1 - 2 छ 2 - 1 2 - 1 अथवा 1 - 2 1 - 2 ल्याबे के हुन्थ्यो ट्राई इन कमेन्ट ठीक छ भन्न म भनिदिहाल्छु है। ल यसलाई भन्छौ तिमी कोएफिसिएन्ट अफ रेस्टिट्युसन हेर ठीक छ। अब यो ई को भ्यालु के हुन्छ भने ई 0 पनि हुन सक्छ ई तिम्रो लेस देन 1 हुन सक्छ ई तिम्रो 1 पनि हुन सक्छ ई तिम्रो ग्रेटर देन 1 पनि हुन्छ तर यो प्र्याक्टिकली हुन्न है यो थ्योरेटिकल। ल अब ई 0 केमा होला त अहिले भर्खर कुरा आएको थियो र पर्फेक्टली इनलास्टिकमा जुन हामी अहिले भर्खर यही पढाएको थियौँ कम्बाइन बोन र लेस देन 1 केमा हुन्छ भने इनइलास्टिकमा जो इलास्टिक छैन। अब 1 केमा होला भने पर्फेक्टली इलास्टिक हेर अथवा इलास्टिक मात्रै ल्याए पनि हुन्छ यो इनइलास्टिक हो INELASTIC यो पर्फेक्टली इनइलास्टिक हेर ठीक छ। यसलाई तिमी सुपर इलास्टिक भन्छौ हेर यो सुपर इलास्टिक भने चाहिँ कस्तो भने यो जुन एप्रोच छ भन्दा सेपरेसन बढी छ बुझिन्छ है। यसले गरे के हो भने नि यसले कन्ट्याक्ट हुने टाइममा कतै बाहिरबाट पनि इनर्जी थोरै एब्जर्ब गर्न सक्छ के त्यहाँ। अब अहिले छोड्दियो हेर है माथि कुरो हो है यति कुरो बुझ्यो कि यो तीनटा हाल्दियो हेर कति बेला रेस्टिट्युसन 1 हुन्छ अरे जब कोलिजन तिम्रो पर्फेक्टली इलास्टिक अथवा इलास्टिक हुन्छ त्यति बेला पुग्छ ठीक छ है। अनि कति बेला 1 भन्दा सानो हुन्छ अरे अब घट्दै जान्छ अरे अब कति बेला घट्छ भने इनइलास्टिक भए घटिहाल्छ 1 भन्दा अनि पर्फेक्टली नै इलास्टिक छ भने त 0 नै हुन्छ र घटेर यसको मतलब नर्मल्ली प्र्याक्टिकल्ली 0 र 1 को बीचमा पर्छ हाम्रो ई ठीक छ है। ल अब बाँकी यसको सिग्निफिकेन्स म तिमीलाई न्युमेरिकल गर्दा पनि डेटा देखाएरै बुझाउँछु प्र्याक्टिकल्ली हेर अथवा एक्सपेरिमेन्टल्ली ठीक छ है। ल यो लेक्चरमा यति गर्यो भने लगभग तिम्रो वर्क पावर र एनर्जीको कन्सेप्ट्सहरु फास्ट रिकल भएर र डेरिभेसन मैले केही पनि गरेको छैन किन म त्यो थ्योरीमा गराउँछु। अब यसपछि हामी पार्ट 2 पार्ट 3 गर्दै न्युमेरिकल्समा मज्जाले फत्रारी पढिदिन्छौँ है। ल सबैलाई थ्यांक यू भेरी मच स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ ठीक छ। सकेसम्म फ्रेन्ड्सहरुलाई पनि शेयर गर्देऊ सपोर्ट मी।